सामान्यतया नर्मल डेलिभरी भएर वा अपरेसनको माध्यमबाट बच्चा जन्माएको केही समयपछि दम्पतिको मनमा यौन सम्पर्कका कुराहरू आउन लाग्छन्। यौन सम्बन्धी चाहना हुनु स्वाभाविक पनि हो। यौन चाहना भएपछि अर्को सोच मनमा आउँछ, त्यो हो फेरि गर्भवती भइन्छ कि भन्ने। आज यसै विषयमा, सुत्केरी भएको कति दिनपछि यौन सम्पर्क गर्ने, यौन सम्पर्क गर्दा गर्भ रहन्छ कि रहँदैन, गर्भ नरहनको लागि के उपाय अपनाउने भन्ने सन्दर्भमा चर्चा गर्न गइरहेको छु। नर्मल डेलिभरी भएको वा अपरेसन गरेर बच्चा झिकेको, जे गरेर बच्चा जन्माएको भए पनि सुत्केरी महिलाको शरीर सामान्य अवस्थामा फर्कन वा पेटमा बच्चा नहुँदाको नर्मल अवस्थामा आउन कम्तीमा 45 दिन वा 1.5 महिना लाग्छ। यो समयमा खुकुलिएको मांसपेशी तथा हाडहरू तथा त्यति ठुलो भएको पाठेघर र योनि मार्गका घाउहरू वा अपरेसन गरेको घाउहरू निको हुन वा पाठेघर आफ्नो पहिलाको पूर्व अवस्थामा फर्कन इन्भोलुजन हुन लाग्ने समय 45 दिन हो। यो 45 दिनभित्रको समयमा यौन सम्पर्क नगर्दा नै राम्रो हुन्छ। सुत्केरी भएको 45 दिनपछि भने धेरै असर महिलालाई नपर्ने गरी यौन सम्बन्ध राख्न सकिन्छ। तर यो 45 दिनपछिको यौन सम्बन्ध राख्दा महिला गर्भवती हुने चान्स धेरै हुन्छ, किनकि जब शरीरका सबै अङ्गहरू आफ्नो पुरानो अवस्थामा फर्कन्छन् त्यसै गरी पाठेघर पनि पुरानो अवस्थामा फर्कन्छ र पुरानै काम अन्डा निकाल्न सुरु गर्छ। पाठेघरले अन्डा निष्कासन गर्न लागेपछि फेरि गर्भवती हुने सम्भावना त हुने नै भयो। कतिपय महिलाहरू यो भ्रममा हुन्छन् कि महिनावारी भएकै छैन वा पिरियड नभइकन पनि गर्भ बस्छ र फेरि नियमित बच्चालाई दुध चुसाइरहने महिलाको गर्भ बस्दैन भन्ने विभिन्न भ्रम हुनसक्छ। अब यो भ्रमको बारेमा चर्चा गरौँ। महिलाहरू सुत्केरी भइसकेपछि 45 दिनपछि महिनावारी चक्र अन्डा निस्कने प्रक्रिया सुरु हुन्छ र यो अन्डा पुरुषको शुक्रकीटसँग मिलन भएमा पुनः गर्भ बस्छ। यदि शुक्रकीटसँग मिलन ओभाको भएन भने ओभा मर्छ र महिनावारी हुन्छ। महिनावारी हुँदा सामान्य अवस्थामा योनि मार्गमा रगत बगेको थाहा हुन्छ, तर कतिपय अवस्थामा सुत्केरीको शारीरिक अवस्था कमजोरी वा रगतको शरीरमा कमीको कारणले योनि मार्गमा रगत नदेखिन पनि सक्छ। यस्तो अवस्थामा महिला गर्भवती हुने सम्भावना धेरै भयो। त्यसै गरी नियमित दुध खुवाउने महिला पनि गर्भवती हुन सक्छिन्। के तपाईँलाई थाहा छ नियमित दुध खुवाउने प्रक्रिया के हो वा पूर्ण स्तनपान प्रक्रिया भनेको के हो? यही प्रक्रिया नबुझ्नाले महिला सुत्केरी भएको 6 महिनाभित्र नै गर्भवती हुन्छन्। अब पूर्ण स्तनपानको बारेमा कुरा गरौँ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै पहिला तपाईँले हेर्न पाउनुहुनेछ। पूर्ण स्तनपानको कुरामा सुत्केरी महिलाले आफ्नो बच्चालाई 24 घन्टाभित्र यसरी दुध खुवाएको छ भने गर्भ नरहन सक्छ। आफ्नो बच्चालाई 24 घन्टाभित्र दिनमा 8-10 पटक र राति 6-8 पटक दुध चुसाउनुपर्छ। दुध चुसाउँदा पालै पालो चुसाउनुपर्छ। एकापट्टिको दुध राम्ररी बच्चाले खाइसकेपछि मात्र अर्कोपट्टिको दुध चुसाउने गर्नुपर्छ। एकापट्टिको दुध खाँदा अर्कोपट्टिको दुध बग्न लाग्यो भनेर अर्कोपट्टि बच्चालाई चुसाउनु हुँदैन। एउटा स्तन कम्तीमा पनि 15 मिनट चुसाउनुपर्छ। यसरी दैनिक बच्चालाई पूर्ण स्तनपान गराउने महिलाको 45 दिनदेखि 6 महिनाभित्र गर्भ नबस्ने सम्भावना लगभग 80% हुन्छ। त्यसैले पूर्ण रूपमा गर्भवती नहुनको लागि सुत्केरी महिलाले सुत्केरी भएको 45 दिनपछि परिवार नियोजनको अस्थायी साधन कन्डम, डिपो सुई वा इम्प्लान्ट प्रयोग गर्दा राम्रो हुन्छ। पिल्स चक्की भने नखाँदा राम्रो, किनकि यसले सुत्केरीको दुध उत्पादनमा कमी गराउँछ र बच्चालाई दुध नपुग्न सक्छ। त्यसैले सुत्केरी महिलाले सुत्केरी भएको 45 दिनपछि परिवार नियोजनका अस्थायी साधनहरू प्रयोग गरेर ढुक्कसँग यौन सम्पर्क गर्न सकिन्छ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त।
धन्यवाद।